गुरुदेव म भ्रममा छु कि के हो जति बेला पनि प्रायसो मेरो शिरमा ऊर्जा भइरहेको जस्तो लागिरहन्छ अठ्याइरहन्छ के भएको हो ध्यान गर्दा त्यस्तो हुन्छ ध्यान गर्दा हाम्रो ऊर्जा ऊर्ध्वगमन हुन्छ माथि जान्छ टाउको अलि भारी भएको जस्तो कहिलेकाहीँ त टाउको यति भारी कि मेरो गर्दनले पनि धान्न सक्छ कि सक्दैन जस्तो गम्म फेटा गुतेको जस्तो अलि मोटो गरौँ फेटा गुतेको जस्तो भइरहन्छ त्यो भारी अनुभव हुन्छ केही समय रह्यो सधैँ हुँदैन ऊर्जा खुलेपछि फेरि हलुका हुन्छ ध्यान गर्दाखेरि प्रारम्भिक तहमा यस्तो अनुभव हुनु स्वाभाविक हो तर यहाँले के ख्याल गर्नुपर्छ भने त्यो ऊर्जा आफै भएको होइन त्यहाँ माथि आफै गएको होइन तपाईँले अनुभव त्यही गर्नुभयो मेरो शिर भारी भयो मेरो शिरमा ऊर्जा गयो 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 भन्दा भन्दै गयो तपाईँ जहाँ ध्यान बढी गर्नुहुन्छ ऊर्जा त्यही केन्द्रित हुन्छ अब ध्यान माथि शिरको गर्नुभयो सहस्रारको गर्नुभयो ऊर्जा माथि गयो यदि त्यही ध्यान चाहिँ अनाहतको गरेको भए माथि जाँदैन थियो प्रेम भाव बढी आउँथ्यो दया प्रेम करुणा त ममा भरियो कि क्या हो जस्तो हुन्थ्यो जो हेऱ्यो त्यही माया लाग्ने जता हेऱ्यो उतै प्रेमी नै प्रेमी छन् कि क्या हो जस्तो त्यस्तो अनुभव हुन्छ अनाहतमा ऊर्जा आयो भने आफ्नो आवश्यकता अनुसार आफ्नो ऊर्जालाई त्यो ठाउँमा ल्याउन जान्नुपर्छ जस्तो तपाईँलाई कुनै काम गर्नु छ शारीरिक काम थकाइ लाग्छ नि धेरै बेर काम गर्यो भने कहीँ दिनभरि हिँड्नु छ भने हिँडाइमा तपाईँलाई थकाइ लाग्छ अब दिनभरि हिँडेर पनि थकाइ नलागोस् दिनभरि काम गरेर पनि जिउ नथाकोस् त्यस्तो इच्छा राख्नुहुन्छ भने आफ्नो पुरै ऊर्जालाई खिचेर मूलाधारमा लैजानुहोस् मूलाधार चक्रको ध्यान गर्नुहोस् अनि काम गर्न सुरु गर्नुहोस् थकाइ लाग्दैन त्यसै गरी कुनै विषयको भोग गर्नु छ खाना खान जानु छ खाना मिठो लाग्दैन जहिले पनि गयो खाना कहिले के मन पर्दैन कहिले के मन पर्दैन अनि कस्तो नमिठो भन्छ ठोस लागिरहन्छ खानामा स्वाद छैन त्यसै गरी कुनै पनि प्रकारका भोगहरूमा रस छैन भने स्वादिष्टान चक्रमा ध्यान गर्नुहोस् स्वादिष्टानमा ऊर्जा केन्द्रित गरेर भोग गर्न जानुहोस् रसपूर्ण हुन्छ असाध्यै मिठो लाग्छ खाने कुरा पनि मिठो सुन्ने कुरा पनि मिठो देख्ने कुरा पनि मिठो जे हेऱ्यो त्यही रमाइलो लाग्छ भोगमा स्वादिष्टान त्यसै गरी कुनै कुरा गर्नु छ अलिकति आँटिलो कुरा तर डर लाग्छ कति मान्छेहरू त पैसा सापट दिएका हुन्छन् माग्ने बेला डराउँछन् दिएको आफ्नै पैसा आफ्नै पैसा माग्नलाई पनि सङ्कोच हुन्छ मेरो पैसा दिनुहोस् न है भन्ने पनि आँटा हुँदैन दिइहाल्छ नि देला नि भन्छन् बिचराहरू पर्खेर बस्छन् त्यो बोल्ने गर्ने आँट आउँदैन त्यस्तो आँटिलो काम केही गर्नु छ भने मणिपुरमा ऊर्जालाई खिच्नुहोस् मणिपुर चक्रको ध्यान गर्नुहोस् ऊर्जा मणिपुरमा केन्द्रित गरेर जानुहोस् आरामसँग गर्न चाहेको कुरा गर्न सक्नुहुन्छ डर लाग्दैन सङ्कोच हुँदैन त्यसै गरी कहीँ सहयोग गर्नु छ सेवा गर्नु छ दान गर्नु छ प्रेमको कुरा छ कहीँ प्रेमी प्रेमिका भेट्नु छ अनाहत चक्रमा ऊर्जा लिएर आउनुहोस् मन्दिर जानु छ भगवानको ध्यान गर्नु छ भजन गर्नु छ भक्ति गर्नु छ ऊर्जालाई खिचेर अनाहतमा लिएर आउनुहोस् यस्तो मजा आउँछ नि यति राम्रो दर्शन त जीवनमा कहिल्यै गरिएन जस्तो त्यति प्यारो लाग्छ
त्यसै गरी कहीँ ज्ञानको कुरा छ, कहीँ गएर तपाईँलाई बोल्नु छ, भाषण गर्न जानु छ, धेरै कुराहरू आउँदैन, बोल्दा बोल्दै बिर्सिन्छ, के भन्न आएको थिएँ भन्ने कुरा नि याद हुँदैन कहिले कहिले। त्यस्तो बेलामा विशुद्धि चक्रको ध्यान गर्नुहोस्। कहीँ पढ्नु छ, पढाउनु छ, क्लासमा पढ्न जाँदै हुनुहुन्छ या पढाउन जाँदै हुनुहुन्छ, दुवै अवस्थामा जहाँ पनि ज्ञानको कुरा हुन्छ विशुद्धि चक्रमा ऊर्जा खिच्नुहोस्, विशुद्धि चक्रको ध्यान गर्नुहोस्। कति राम्रो पढेको कुरा पनि याद हुन्छ, पढाउँदाखेरि पनि कुनै विषय छुट्दैन र तपाईँलाई रमाइलो लाग्छ, बडो आनन्द आउँछ, समय गएको थाहै हुँदैन। त्यसै गरी कुनै कुराको निर्णय गर्नु छ, निर्णय गर्न सकिरहनु भएको छैन, कहिलेकाहीँ दोमन हुन्छ कि यो गरौँ कि त्यो गरौँ कि ऊ गरौँ कि, ठ्याक्कै यही गरौँ भनेर निर्णय गर्नै सक्नुहुन्न भने के गर्दा राम्रो भनेर छुट्याउनै नसकिने, अनि यो गरौँ कि त्यो गरौँ कि भन्दा भन्दै समय बित्छ, अवसरै जान्छ भने आफूले पाएको मौका गुम्छ। ठिक समयमा निर्णय गर्न नसक्दाखेरि धेरै मान्छेले अवसर गुमाएका छन्, त्यस्तो हुन्छ। त्यसरी निर्णय गर्न नसक्ने स्थितिमा पुग्नु भएको छ भने आज्ञा चक्रमा खिच्नुहोस् ऊर्जालाई, आज्ञा चक्रको ध्यान गर्नुहोस्, ठिक समयमा ठिक निर्णय गर्न सक्नुहुन्छ। मैले सही समयमा डिसिजन गर्न सकिनँ भनेर गुनासो गर्नै पर्दैन। त्यसै गरी आनन्दको अनुभव गर्नु छ, केही गर्नु छैन, ध्यान गर्नु छ, कुनै काम गर्नु छैन, चुपो लागेर बस्नु छ, आज फुर्सद छ, तर फुर्सदको बेलामा झन् मान्छे छटपटिन्छ। सामान्यतया मान्छे दुखी हुने भनेको फुर्सदकै बेलामा रहेछ, कामको बेलामा त दुखी हुँदैन, काममा बरु यताउता लाग्छ गर्छ, जब खाली हुन्छ नि अनि भयभरका विचारहरू सबै आउँछन्, छटपटिन्छन्, दाहाल हुन्छ, एक्लै हुन्छ जब मान्छे, त्यस्तो छ, खाली समय छ, फुर्सदको समय छ भने पुरा ऊर्जा खिचेर सहस्रारमा लैजानुहोस्, सहस्रार चक्रको ध्यान गर्नुहोस्, आनन्द आउँछ। तपाईँले शिरमा ऊर्जा गएको त थाहा पाउनुभयो, आनन्द थाहा पाउनु भएको छैन, त्यो ऊर्जा त्यहाँ एकत्रित भएपछि त आनन्द आउँछ। अब ख्याल गर्नु होला, अब त्यो टाउको झुम्म भएको भारी भएको बेलामा ख्याल गर्नुहोस्, त्यो भारीपनभित्र यस्तो गजब आनन्द हुन्छ, एक प्रकारको नसा हुन्छ, त्यही नसालाई ऋषिहरू कसैले गाँजाको जस्तो नसा भने, कसैले सोमरस भने, कसैले ताडीको जस्तो भनेर उदाहरण दिए, एक प्रकारको आनन्दको नसा, यो आनन्द अनुभव हुन्छ। तपाईँ टाउकोमा ऊर्जा चाहिँ अनुभव गर्न सक्ने अनि आनन्द चाहिँ अनुभव गर्न नसक्ने त्यस्तो हुँदैन, आनन्दतिर मोड्नुहोस् आफ्नो ध्यानलाई, कहीँ न कहीँ त्यो भारीपनभित्र आनन्द छ खोज्नुहोस्, त्यो आनन्दको बिउ थोरै पाउनुभयो भने पुरै शिर मात्रै होइन पुरै शरीर ढाक्छ, यस्तो मिठो आनन्द आउँछ, कहिल्यै पनि नछोडौँ यहीँ बसिरहौँ जस्तो, त्यस्तो रमाइलो लाग्छ।